तपाईहरु कहाँ हुनुहुन्थ्यो त्यति बेला जति बेला देशद्रोही सिके राउतले नेपाल आमालाई बक्सी भनेर देश टुक्र्याउने घोषणा गरिरहेको थियो खुलेआम, र हाम्रा नेताहरू विद्वान भन्दै त्यो फिरङ्गीको जुठेलनामा हुर्केको जैरे दलालको प्रशंसा गर्दै थिए। नमस्कार, म कपिल वस्तुबाट रमेश प्रसाई। आज पनि एउटा संवेदनशील विषयमा आफ्ना केही विचारहरू राख्न तपाईँ समक्ष आएको छु। आशा छ उत्कृष्ट लागेको खण्डमा तपाईँले अवश्य लाइक सेयर गर्नु नै हुनेछ। म आज बुद्धको शान्ति भूमि कपिल वस्तुमा छु, तर आत्मा असाध्यै धेरै अशान्त छ। कारण हो, देशमा केही बाहुबलीहरूमा यति विघ्न बल बैंस चढ्यो कि अब लोकतन्त्रमा बोल्न र प्रश्न राख्न पनि डराउनु पर्ने स्थितिको सृजना हुन लाग्यो यो देशमा। प्रसङ्ग हो नागरिक अभियन्ता ज्ञानेन्द्र शाहीमाथि भएको हमला गरेर तालिबानी शैलीको प्रदर्शन गरियो। एकपल्ट विक्रम सम्बत 2048 को चुनाव ताका चुनाव प्रचार गर्न जाँदा जननेता कमरेड मदन भण्डारीमाथि मण्डलीहरूले यसरी नै आक्रमण गरेका थिए। हिजोका आक्रमणकारीहरू जुनसुकै संगठनका भए पनि नभए पनि तिनीहरूले तिनै मण्डलीहरूको झल्को दिलाए। 100% अरिङ्गाल प्रवृत्ति नै सिद्ध भयो। कुरा यहाँ व्यक्ति र संगठनको होइन, कुरा प्रवृत्तिको हो, र प्रवृत्ति साँच्चीकै अरिङ्गाल प्रवृत्ति साबित भयो। अरिङ्गाल एउटा तुच्छ किरो जसले बोल्न र विचारको बहस गर्न जान्दैन, केवल चेल्न मात्र जान्दछ। कतिले भने ज्ञानेन्द्र शाही अलि बढी नै उम्लिन्थ्यो त्यसैले पोखियो। कतिले भने ज्ञानेन्द्र शाही राष्ट्रपति प्रधानमन्त्री समेतलाई मर्यादा मिचेर गाली गर्छ। हुनसक्छ ज्ञानेन्द्र शाहीका कुनै कमी कमजोरीहरू हुन सक्छन्, हुन सक्छ, तर उनी अभद्र र असभ्य भए भने दण्ड दिने कसले? कानुनले, कुनै पार्टीको संगठनले वा कार्यकर्ताले? कसले दिनुपर्ने हो दण्ड? अनि ज्ञानेन्द्र शाहीको विचारसँग विमति राख्न सकिन्छ? ज्ञानेन्द्र शाहीले मानेका सबै विचार सर्वोपरि हुन्छन् भन्ने छैन, तर विचारसँग विमति राख्ने तरिका यही हो, विचारसँग असहमति राख्ने तरिका यही हो। स्वयं म पनि ज्ञानेन्द्र शाहीको अभियानमा जोडी नै लागेको थिएँ, तर केही हल्लाहरू सुनेपछि म बुझ्दैछु, अध्ययन गर्दैछु। त्यसकारण विचारमा वैचारिक बहस गर्न सकिन्छ, तर वैचारिक बहसको सट्टा लाठी मुङ्ग्रीलाई ठुलो सम्झेर जब यस्तो किसिमको नजिर बसालिन्छ, यस्तो तालिबानी शैलीको सुरुवात गरिन्छ, तब मानिसले कुनै पनि विकृतिमाथि आवाज उठाउन सक्दैन। यो लोकतन्त्रका लागि सुहाउने कुरा होइन। कि त यो तालिबानी शैली बन्द गरौँ सरकार, कि त कानुनमा नै लेखिदिउँ कि मुस्टन्डे बलधारीहरूको अनुमति बिना केही पनि बोल्न पाइने छैन, कसैको पनि आलोचना गर्न पाइने छैन, कुनै पनि विकृतिमा आवाज उठाउन पाइने छैन। होइन भने कोही अभद्र वा असभ्य भयो भने कानुन बमोजिम दण्डित गर्न सकिन्छ, उजुर गर्न सकिन्छ, नालिस गर्न सकिन्छ, तर कसैको लाठी मुङ्ग्राको कानुन लोकतान्त्रिक समाजमा चल्दैन र सह्य हुन सक्दैन। अनि एउटा प्रश्न पनि छ मेरो केही युवा साथीहरूलाई जो आफूलाई राजनीतिक कार्यकर्ता सम्झनुहुन्छ र लाठी मुङ्ग्रीमा विश्वास गर्नुहुन्छ। धेर थोर मार्क्सवाद त मैले पनि पढेको छु, तर मैले बुझेको मार्क्सवाद यति विघ्न कच्चा होइन जसले वैचारिक बहससम्म गर्न सक्दैन। आज केही प्रश्न राख्न चाहन्छु साथीहरूसँग। तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला जति बेला देशद्रोही सिके राउतले नेपाल आमालाई बक्सी भनेर देश टुक्र्याउने घोषणा गरिरहेको थियो खुलेआम, र हाम्रा नेताहरू विद्वान भन्दै त्यो फिरङ्गीको जुठेलनामा हुर्केको जैरे दलालको प्रशंसा गर्दै थिए? त्यति बेला तपाईँहरूको त्यत्तिका बल बैंस, त्यत्तिका युवा जोस कहाँ थियो? कहाँ जान्छ तपाईँहरूको युवा जोस र युवा राजनीतिक कौशल विज्ञता त्यति बेला जति बेला आफ्नै पार्टीका नेताहरू ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा मुछिन्छन् र जनता ठगेको खुले आम देखिन्छ? सडकका खाल्टाहरू बोल्छन्, काठमाडौँमा नबनाइएका एक्स-रे मेसिनहरूले तपाईँका नेताहरूको अपराध बोल्छन्, त्यति बेला तपाईँहरूको युवा जोस कहाँ जान्छ? कहाँ थियो तपाईँहरूको युवा जोस त्यति बेला जति बेला पारस शाहले विमानस्थल जस्तो सार्वजनिक स्थानमा मेरो देशका वर्दीधारी प्रहरीलाई छातीमा समातेर तानिरहेको थियो? त्यति बेला कहाँ गयो तपाईँहरूको युवा जोस? जब जब तपाईँको जोसको खाँचो पर्छ, त्यति बेला तपाईँका हड्डीमा पानी भरिन्छ, अनि कसैले अलिकति चर्को स्वरमा बोल्ने बित्तिकै, अलिकति चर्को आवाज उठाउने बित्तिकै त्यसैमाथि खनिने? यो 100% नाजायज कुरा हो। अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि ज्ञानेन्द्र शाहीको विचार जस्तो सुकै होस्, त्यसमा विमति वा असहमति राख्न पाइन्छ, नमान्न पनि पाइन्छ र नसुन्न पनि पाइन्छ, तर आफ्नोभन्दा फरक विचार राख्ने बित्तिकै लाठी मुङ्ग्रीको बलमा दबाउने यो शैलीको म घोर भत्सना र निन्दा गर्न चाहन्छु। र अन्त्यमा यति भन्न चाहन्छु साथीहरूलाई, प्रिय मित्रहरू, यदि साँच्चीकै तपाईँहरूमा बल बैंस त्यति नै चढेको हो भने त्यसलाई समाजको हितमा सदुपयोग गर्नुहोस्। बाजुरा जानुहोस्, कालीकोट जानुहोस्, सुत्केरी महिलाहरूलाई अस्पताल पुर्याउन सकिँदैन, त्यहाँ 3-4 दिन लाग्छ कतिपय ठाउँहरूमा। जानुहोस् र डोकोमा राखेर बिरामीहरूलाई अस्पताल पुर्याइदिनुहोस्।
तपाईँलाई धर्म हुन्छ। कुनै बेला प्रधानमन्त्री महामहिम कमरेडले विप्लवको सम्बन्धमा यही डायलग भन्नुभएको थियो, आज म त्यही सापट लिएर भन्दैछु तपाईँलाई, किनकि तपाईँले पनि विप्लवबाटै यो चरित्र सापट लिए जस्तो लाग्छ। मेरो गर्दन चिलाएको हो कि पखेटा पलाएको हो, कमिलाको पखेटा पलाएपछि कौवाले खाइदिन्छ भन्थे, आज बाहुबलीहरूको विरोधमा यसरी बोलिरहँदा अलिकति डर त लागिरहेको छ, तर म रत्तिभर डराउँदिन, किनकि महान कम्युनिस्ट नेता कमरेड चे गेवाराले भन्नुभएको थियो कि तिमी मान्छेको विचारलाई मार्न सक्छौ, तिमी मान्छेको शरीरलाई मार्न सक्छौ, तर मान्छेको विचारलाई कहिले मार्न सक्दैनौ, विचार अजर अमर र अविनाशी हुन्छ। त्यसकारण म रत्तिभर डराउँदिन। हुन त आक्रमण गर्न त ज्ञानेन्द्र साईलाई भन्दा मलाई धेरै सजिलो छ, मसँग त एउटा जीवनै छ यसले के सक्ला र, तैपनि म रत्तिभर डराउँदिन। यदि समाजमा सकारात्मक विचारको सम्प्रेषण हुन्छ भने मान्छेलाई दुई चार चोट लागेर केही फरक पर्दैन। यहाँले मन परेको छ भने कृपया सेयर गरेर साथ दिनुहोला।